नमस्कार, समाचार मा स्वागत रिकार की। नमस्कार, मा सचीता की, सुरुमा इली समका, मुखे समाचार सुरुमा नेपाली जनताले आफ्नो संविधान आफै लेख्ने अवसर प्राप्त गरेको सात वर्ष पुरा संविधान दिवसमा भारतीय प्रधानमन्त्रीदेखि अमेरिकी राष्ट्रपतिसम्मको शुभकामना सत्तारूढ गठबन्धनका नेताहरूले पार्टीबाट मन्त्री समेत छान्न सकेनन् अधिकांश मन्त्रालय अस्तव्यस्त सरकार आन्तरिक दल हमेर मन्त्रालय देखि अध्यादेश हुँदै एमसीसी सम्म आइपुग्दा गठबन्धनका दलहरू बीच अविश्वास सुनिँदै मन्त्रीमण्डल देखि महत्त्वपूर्ण विधेयकहरू अलपत्र सरकारले खरबौँ रुपैयाँ तलमाथि पर्ने गरी सेटिङमा करका दरहरू हेरफेर गरेको ओलीको भनाई गठबन्धन सरकारलाई आइएसका डल्लाको उपमा भारतबाट खरिद गरेर नेपाल ल्याइएको रेल एक वर्ष पुग्दा समेत सञ्चालनमा आउन सकेन करसहित करिब एक अर्ब बढी रकम खर्चेर ल्याएको रेल त्रिपाल ओढेर बस्न बाध्य अफगानिस्तानमा छात्रहरूको अध्ययनका लागि विद्यालय खुला गरिएको तालिबान सत्ताको शिक्षा मन्त्रालयद्वारा जानकारी जानकारीहरूको बारेमा र आइसिसी क्रिकेट लिग दुईको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले मानस खेल्दै अल अमिरात क्रिकेट मैदानमा नेपालले घरेलु टोलीको सामना गर्ने

आज असोज दिन अर्थात् सातौं संविधान दिवस दुई हजार बहत्तर असोज दिन गते आजकै दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर देशभर संविधान दिवस मनाइँदैछ नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने सात दशक लामो चाहनाले दुई हजार बहत्तर असोज तिन गते मूर्त रूप पाएको थियो सरकारले संविधान जारी भएको छ वर्ष पूरा भएको अवसरमा आज बिहान सैनिक मञ्च टुडी खेलमा विशेष समारोह आयोजना गरेको छ दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाउन सरकारले सार्वजनिक विधा समेत दिएको छ यसअघिका सबै संविधान आयोग वा विभिन्न रूपमा निर्माण भएको भए पनि नेपाली जनताका प्रतिनिधि मार्फत जारी भएको संविधान नै यो पहिलो हो नयाँ संविधानले नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको छ गणतन्त्र संसदीयता धर्मनिरपेक्षता समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन् संविधान जारी भएसँगै आदिवासी जनजाति र मधेसी समुदायबाट उठाइएका समानुपातिक र समावेशिताका मुद्दालाई सम्बोधन गर्ने क्रममा एकपटक संशोधन भइसकेको छ संविधान सभाबाट विश्वका अरू मुलुकमा जारी भएको संविधानको तुलनामा नेपालको संविधान धेरै विशेषताले भरिपूर्ण रहेको छ नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा विश्वका विभिन्न मुलुकबाट नेपाल र नेपालीको प्रगतिको कामना गर्दै शुभकामना व्यक्त भएको छ राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री श्रीबहादुर देवालले सम्बोधन गर्दै विभिन्न मुलुकका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखले बेग्ला बेग्लै शुभकामना सन्देश पठाएर बधाई ज्ञापन गर्नु भएको छ राष्ट्रपति भण्डारीलाई भारत बङ्गलादेश श्रीलङ्का संयुक्त राज्य अमेरिका रुस लगायतका गणतन्त्र जर्मनी स्विजरल्याण्ड पोर्चुगलका राष्ट्रपति जापानका सम्राट लगायतका तेइस राष्ट्रका राष्ट्र प्रमुखले शुभकामना सन्देश पठाएको र ती प्राप्त हुने क्रम जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ एसीय अवसरमा भारतका राष्ट्रपति रामनाथ कोविन्दले भारत सरकार भारतीय जनता र स्वयं आफ्नो तर्फबाट राष्ट्रपति भण्डारीमा शुभकामना व्यक्त गर्दै पठाएको सन्देशमा ऐतिहासिक सांस्कृतिक आर्थिक र पारिवारिक सम्पर्कले चिनिएको भारत र नेपाल बीचको सम्बन्ध चिर चिरस्थायी रहेको पनि बताउनु भएको छ यसैगरी संविधान दिवसको उपलक्ष्यमा अमेरिकी राष्ट्रपति जोसेफले नेपाली जनता राष्ट्रपति भण्डारीप्रति हार्दिक बधाई ज्ञापन पनि गर्नुभएको छ सन्देशमा उहाँले बितेको वर्ष कोविड नाइन्टिनको महामारी र जलवायु परिवर्तन निम्त्याएको सङ्कटको सामनाको साथै आर्थिक सम्बन्ध सुधारका निम्ति दुवै देशले सहकारी र सहयोग गरेको बताउनु भएको छ कूटनीतिक सम्बन्ध मार्फत सुदृढ रहेको सत्तरी वर्षभन्दा पुरानो चिरस्थायी अमेरिका नेपाल मैत्रीको बाइडेनले सर गर्नु भएको छ दुई देशका जनता बेचको सम्बन्धले पारस्परिक मैत्रीलाई अझ निकट ल्याएको तथा शैक्षिक व्यापारिक सामाजिक एवं राजनैतिक सम्बन्ध निरन्तर विकसित भइरहेको उल्लेख गर्दै अमेरिकी राष्ट्रपतिले सन्देशमा नेपालको लोकतन्त्र र सार्वभौम सत्ताप्रति अमेरिकाको अटल प्रतिबद्धता रहेको सन्देशमा बताउनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ सातौं संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देवालले शुभकामना व्यक्त गर्नुभएको छ दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देवालले सरकार संविधानको भावनालाई जनताको जीवनमा महसुस हुने गरी कार्यान्वयन गर्न प्रयत्नशील रहेको बताउनु भएको छ सातौं संविधान दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले अनेक चुनौतीका बावजुद संविधानको सफल कार्यान्वयनसँगै सबैले देशको समुन्नतिलाई सुनिश्चित गर्ने सङ्कल्प गर्न आवश्यक रहेको बताउनु भएको छ प्रधानमन्त्री देउवाले मुलुकको अग्रगामी परिवर्तनका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री देउवाले परिवर्तनका लागि भएका सङ्घर्षमा शारीरिक भौतिक आर्थिक र मनोवैज्ञानिक क्षति बेहोर्नु भएका व्यक्तिहरूलाई उच्च सम्मानपूर्वक स्मरण गर्नुभएको छ त्यस्तै संविधान दिवसकै अवसरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ अग्रसर रहन सबैमा आग्रह गर्नु भएको छ उहाँले संविधानको रक्षा गर्दै यसले निर्दिष्ट गरेको दिशामा अघि बढ्न अग्रसर रहन आग्रह गर्नु भएको छ सा। संविधानले सार्वभौम सत्ता सा सम्पन्न तुल्याएका जनता नै जनार्दन भएकाले एमालेको निष्ठाको सार नै जनतालाई जनार्दन बनाउने संकल्प रहेको सन्देशमा उल्लेख गर्नु भएको छ त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न आफ्नो तर्फबाट इमान्दार प्रयास गर्न सबैमा आह्वान गर्नु भएको छ आज संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिनुहुँदै अध्यक्ष नेपालले जनताको व्यापक सहभागितामा संविधान सभाले बनाएको संविधान कार्यान्वयन मार्फत नै संविधानले परिकल्पना गरेको समाजवाद स्थापना गर्न सकिने बताउनु भएको छ पूर्व प्रधानमन्त्री नेपालले पाँच दलीय गठबन्धनको नेतृत्वमा भएको सड़क आन्दोलनले मुलुकलाई प्रतिगमनबाट जोगाउन र संविधानको रक्षा गर्न सफलता प्राप्त गरेको स्मरण गर्नुभयो संविधान दिवसका अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुन सभामुख अग्निप्रसाद शाह लगायतका विशिष्ट व्यक्तिहरूले शुभकामना गरिदिनु भएको छ वर्तमान सरकारप्रति जनताका कयन अपेक्षा छन् ती अपेक्षा पुरा गर्न सरकार अहोरात्र खटेको हुनुपर्ने हो तर सरकार कसलाई मन्त्री बनाउने भन्ने विषयमै रुमलिएको छ देशी विदेशी शक्तिको चलखिल बढेको बेला देशमा भ्रष्टाचार व्याप्त छ यस्तो अवस्थामा केन्द्र सरकारका अधिकांश मन्त्रालय मन्त्रीविहीन अवस्थामा रहेका छन् केन्द्रदेखि प्रदेशसम्म सत्ता गठबन्धनको खेल जारी छ दलहरू बीचको विभाजनले सत्तामा जान चाहनेहरूका लागि ढोका खुलेको छ ओली नेतृत्वको सरकारलाई विस्थापित गरेर काङ्ग्रेस माओवादी जसपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित गठबन्धनको सरकार छ तर गठबन्धनमा रहेका दलहरू मन्त्री परिषद विस्तार गर्दा पार्टी फुट्ने हो कि भन्ने चिन्तामा छन् कारण हो यसै सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश गठबन्धनको प्रारम्भिक सत्ता अभ्यासले निराश जनतामा भर्न आ आफ्नै दाउपेच छन् गठबन्धन फेरि व्यक्तिगत स्वार्थमा लाग्यो भनेर चौतर्फी विरोध भइरहेको छ यो नै राष्ट्रका लागि दुर्भाग्यको विषय बनेको छ राज्य सत्ता सञ्चालनका लागि हरेक मन्त्रालयमा मन्त्री हुनुपर्ने अपरिहार्य आवश्यकता हो त्यसैले संविधानमा नै केन्द्र सरकारको मन्त्रालय कस्तो हुनुपर्ने कति सदस्य हुने कस्ता व्यक्ति मन्त्री बन्न पाउने भन्ने विषयमा स्पष्ट लेखेको छ मन्त्री बिनाका मन्त्रालयमा अवश्य पनि व्यथित निम्तिन्छ मन्त्री बिनाका मन्त्रालयहरूले मुलुकमा समृद्धि र स्थिरता ल्याउन सक्दैन तर अहिले केन्द्र सरकार जम्मा चार जना मन्त्री र एक जना राज्य मन्त्रीको भरमा चलेको छ त्यसको प्रभाव स्वरूप राज्य सत्ता प्रभावकारी ढङ्गले अघि बढ्न सकेको छैन विगतमा मन्त्री भन्ने बित्तिकै पदको गरिमा उच्च हुन्थ्यो एकपटक मन्त्री बनेकाहरू वर्षौंसम्म सम्मानित हुन्थे उनीहरू पद बाहिर बस्दा पनि पदीय मर्यादा राख्थे अहिले अवस्था कस्तो आयो भने मन्त्री देख्यो कि जनताले मुखामुख गर्छन् मन्त्रीको अनुहार देख्ने बित्तिकै राज्यको सम्पत्तिमा रजगज गर्ने व्यक्ति हो भनेर बुझ्ने गरेका छन् मन्त्रीहरूले पनि जनताका लागि काम गर्दैनन् उनीहरूको ध्यान कार्यकर्ता रिझाउने कार्यकर्तालाई लाभ ला पुग्ने गरी राज्यको बजेट बाँड्ने र मन्त्री बनेपछि जनताको बीचमा नगई शक्ति केन्द्रलाई खुसी पार्नेमै सीमित छ त्यसैले अहिले योग्यताका आधारमा मन्त्री बनिँदैन मन्त्री पदकै लागि जे पनि गर्ने परिपाटी विकास भएको छ राजनीतिक र रा नैतिक इमान्दारी बेचेर मन्त्री पद हत्याउनेहरूको सङ्ख्या ठुलो छ अहिले पनि सरकार परिवर्तन भएदेखि मन्त्री बन्नेहरूको लर्को नै लागेको छ मन्त्री बन्न यो नै हुनुपर्छ भन्ने निश्चित मापदण्ड छैन भागबण्डका आधारमा मन्त्री बनाउने र कोटा पुर्याउने चलन छ राम्रा भन्दा हाम्रालाई मन्त्री बनाउने फोहोरी खेल वर्षौँदेखि जारी छ मन्त्री पद किनबेच र वितरणको विषय बन्नु लोकतन्त्रमाथिको भद्दा मजाक हो तर नेपालका लागि यो विषय सामान्य बनिसकेको छ आपराधिक क्रियाकलापमा संलग्न भएका व्यक्तिदेखि ठेकेदारसम्म मन्त्री बन्ने गरेका छन् यस्ता व्यक्तिबाट देश र जनताको हितमा काम हुन सक्दैन भन्ने कुरा बारम्बार प्रमाणित हुँदै गएको छ र यसै कारणले पनि निष्ठावान व्यक्तिहरू पाखा लागेका छन् मन्त्री बन्नकै लागि पार्टी फुटाउने नेताहरूले देशको व्यवस्थामाथि समेत धाबा बोल्ने गरेका छन् मन्त्री बन्नकै लागि गुट उपगुटको भूमरीमा हरेक राजनीतिक दल फसेको छ त्यसै प्रवृत्तिको शिकार भएको छ देउबा नेतृत्वको सरकार नेकपा एमालेबाट फुटेर बनेको नेकपा यसमा धेरैजसो नेताहरू मन्त्रीका आकाङ्क्षी छन् जसपाबाट फुटेर बनेको लोसपामा नजानेहरूले जसपाको कोटामा आफू मन्त्री बन्नुपर्ने रटान लगाइरहेका छन् त्यसैले अहिले माधव कुमार नेपाल उपेन्द्र यादवलाई कसलाई मन्त्री बनाउने भन्ने बारे सबैभन्दा बढी सकस परेको देखिन्छ त्यसैको उपज हो मन्त्रीमण्डल विस्तार हुन नसक्नु विगतमा इतिहासकै जम्बो मन्त्रीमण्डल बनाएर रेकर्ड राखेका देउबाले अहिले मन्त्री नियुक्त गर्न नसकेर नयाँ रेकर्ड कायम गरेका छन् भागभण्डाका आधारमा मन्त्री बनाउँदाको पीडा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममै भनिसकेका छन् सत्तारूढ गठबन्धन टिकाउनकै लागि भए पनि देउबामा मन्त्री पद बाँड्नु पर्ने दबाब छ यसरी मन्त्री बन्ने मापदण्डले सिङ्गो संसदीय प्रणाली नै विकृत बनेको छ हरेक नेताले सत्तामा जानु अघि समृद्धि र सुशासनका कुरा गर्ने तर सत्तामा पुगेपछि केही गर्न नसक्ने कारण पनि यही हो किनकि सत्ता कसरी जोगाउने भन्नेमै मूल नेतृत्वको ध्यान जाने गरेको छ संसदीय अभ्यासमा सरकार ढाल्ने र गठन गर्ने विधिलाई सामान्य रूपमा लिएकाहरूले सेहदरबारदेखि गाउँ गाउँसम्म विकृत सत्ताको दुर्गन्ध फैलाउने काम लोकतन्त्रमा गरेका छन् नेतामा लगानी गर्ने दलाल व्यापारीहरूले मन्त्रीलाई आफ्नो इसारामा चलाउने गरेका छन् यसले लोकतान्त्रिक व्यवस्था नै ध्वस्त बनाएको छ मन्त्री भएपछि राज्यको ढुकुटी निजी सम्पत्ति सरह बाँड्ने चलन छ यस्तो व्यथितिले देशलाई दुर्गतितर्फ मात्र धकेलिरहेको छ भने नेताहरूको स्वेच्छाचारितालाई बल पुगेको छ त्यसैले मन्त्री परिषद विस्तार गर्न यसै पनि ढिलो भइसकेको छ अब सरकारले जनताको सेवा गर्न सक्ने भिजन भएका व्यक्तिहरूलाई मन्त्री बनाउन सके मात्र बाँकी समयमा धेरै राम्रो काम गर्न नसके पनि देश दुर्घटनामा जानबाट जोगिनेछ देशमा थोरै भए पनि राजनीतिक स्थिरता र समृद्धि आउन सक्छ अन्यथा देश फेरि पनि अन्तर कलहमा फस्ने निश्चित छ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो दुई महिना अघि केपी शर्मा ओलीलाई सत्ताबाट निकाल्दा देशमा आमूल परिवर्तन हुने आशा सत्ता गठबन्धनले देखाएको थियो तर दिन प्रतिदिन आफैले चालेका कदममा असफल र आलोचित बन्दै गएपछि प्रधानमन्त्री शेरबहादुर देवाल नेतृत्वको सरकारप्रति चरम असन्तुष्टि देखिन थालेको छ जसले गर्दा मन्त्रीमण्डल विस्तारदेखि महत्त्वपूर्ण विधेयकहरू अलपत्रमा परेका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले सरकारको नेतृत्व सम्हालेको दुई महिनाभन्दा लामो समय भइसकेको छ दुई महिनाभन्दा लामो समयमा ठुलो उपलब्धि हासिल गर्ने पर्याप्त समय त होइन तर देशमा व्याप्त अन्यल र अस्थिरताबाट मुलुकलाई स्थिरतातर्फ प्रदान गर्ने गहन जिम्मेवारीमा भने जनअपेक्षा अनुसार देवा सरकार चुक्दै दे गएको छ मुलुक कोरोना कहरमा को गुज्रिरहेका बेला नयाँ सरकार निर्माण भएकाले पनि यो सरकारलाई काम गर्न त्यति सजिलो भने छैन यद्यपि देवा सरकारको जुन किसिमको नेतृत्व लिनु पर्दथ्यो त्यसमा चुक्दै गएको स्वयं काङ्ग्रेसका नेताहरू नै बताउँदै आएका छन् र मै नै प्रधानमन्त्री हुन्छु भन्दाखेरि अहिले दुई महिनासम्म विस्तार हुन सकेका छैन यसको प्रतिफल यो बाई प्रोडक्ट हो यो त्यसैले यस्ता विषयहरूमा बरु दुई महिना प्रधानमन्त्री भएर केही फरक पर्दैन तर राम्रो काम गर्ने हो यसरी लिङ्गरिङ गर्ने एउटा पूर्णता नपाउँदाखेरि एउटा हालमा पनि लज्जाबोध भएको छ त्यही पार्टीको काङ्ग्रेस पार्टीकै हामी केन्द्रीय सदस्य हौँ तर यो चाहिँ दुई दुई महिनासम्म सरकारले पूर्णता नपाउने अवस्था रहँदाखेरि हामीलाई कता कता आफैलाई पनि लज्जाबोध भएको छ मन्त्रीमण्डल गठनमा गरेको ढिलाइ होस् या महत्त्वपूर्ण अध्यादेशहरू निष्क्रिय हुँदा सरकारको खोप खरिद मात्र होइन तेजाब आक्रमण गर्नेलाई बिस वर्ष जेल सजाए र बलात्कार जस्ता हिंसा पीडित महिलाहरूका लागि बनाएका कानुनहरू पनि प्रभावित भएका छन् अधिकांश मन्त्रालयहरू मन्त्रीविहीन हुँदा सिंहदरबारमा आउने अधिकांश सेवाग्राहीहरू यति बेला रित्तो हात फर्किनुपर्ने बाध्यता छ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारबाट हटाएर सत्ताको साँचो हातमा लिएका पाँच दल अहिले आफै आन्तरिक विवादमा फस्दा सत्ता गठबन्धनमै सङ्कटका सङ्केतहरू देखिन थालेका छन् जबरजस्ती सांसदहरूले प्रोटेस्ट गर्दा गर्दै आफ्ना कुरा राख्न खोज्दा खोज्दै फेरि जबरजस्ती रोस्टमबाट लाउड स्पिकर बनाएर त्यो बजेट पढिदिनु त्यो वास्तवमा प्रजातान्त्रिक यो लक्षण र यो सरकार अगाडि जाने लक्षण मैले देख्दिनँ त्यो उनीहरूले गठबन्धनले अहिले जति मर्निङ सोज द डेज भन्छ नि जुनै दुई महिनाभित्र गरेको काम हेर्दा यो सरकार कुनै पनि काम गर्न सक्दैन यो सरकार छ भन्ने लाग्छ मन्त्रालयकै भागभन्दादेखि अध्यादेश हुँदै एमसिसीसम्म आइपुग्दा गठबन्धनभित्र अविश्वास चुनिँदै गएको छ नयाँ सरकारसँग आम नागरिकको बढी नै आकाङ्क्षी थियो तर सबै जनचाहना पुरा गरिहाल्ने बेला भने नभएको राष्ट्रिय सभा सदस्य डाक्टर खेमलाल देवकोटाको तर्क छ र आफ्नै एकल पार्टीमा बहुमत भएको चल्न सकेन हामीले हेर्यो नि दुई तिनको चल्न सकेन अनि आफ्नै सिङ्गल बहुमत पनि सके सकेन यहाँ त धेरै राजनीतिक दलबाट बनेको सरकार हो नि तिनीहरू विभिन्न राजनीतिक दलहरूको त आफआफ्नो अपेक्षा हुन्छ सबैको अपेक्षा अनुसारको म्यानेज गर्नलाई चाहिँ समस्या लाग्छ अनि समय पनि लिने कुराहरू भयो अनि कतिपय कुराहरू अहिले संसदमासँग जोडिएका कुराहरू तपाईँले अहिले हेर्नु न बजेट हुन्टीको अब समस्या पनि छ त्यस कारण मन लाग्छ

डीका लागि बटुक राजगिरीको रिपोर्ट नेकपा एमालेकामा ओलीले वर्तमान सरकारले खरबौं रुपियाँ तलमाथि पर्ने गरी सेटिङमा करका दरहरू हेरफेर गरेको बताउनु भएको छ शनिबार नेपाल निजामती कर्मचारी संगठनको आठौं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले सेटिङमा भन्सार छोड दिने गरेर अरबौंको खेल गरेको बताउनु भएको हो सरकारले सेटिङमा अरबौं रुपियाँ तलमाथि पर्ने गरी करको दर हेरफेर गरेको उहाँले बताउनु भयो छ आम मानिस र सञ्चार माध्यमले समेत सरकारको सेटिङको बारेमा कुरा उठाइरहेको भन्दै उहाँले सरकारले सेटिङ गरेको छैन भन्ने ठाउँ नरहेको पनि उल्लेख गर्नुभयो कसलाई भन्सार छुट दिने कसलाई के गर्ने कसो गर्ने भन्ने यो खेल भइसक्यो कसरी यति बेर यो बिचमा आएर करका दरहरू यत्रो ठुलो ढङ्गले देशलाई अरबौँको अरबौँ मात्रै होइन यो खरबौँको तल माथि पर्ने गरी कसरी हेरफेर गरी सबै सेटिङ होइन भन्न सकिने ठाउँ छैन मान्छेहरू खुल्याम भनिराखेका छन् यो सेटिङको संसार माध्यमले लेखिराखेका छ बोलिराखेका छ सेटिङ भयो भएन भन्ने ठाउँ छैन अध्यक्ष ओलीले सत्ता गठबन्धन फ्रेजबाट निकालेका आयुषका डल्ला जस्तै भएको पनि टिप्पणी गर्नुभयो चुनावमा जाँदा प्रतिगमन भनेर वर्तमान गठबन्धन पन्चिएको भन्दै उहाँले चौध महिनापछि बाध्यका रूपमा चुनाव गर्नुपर्ने र चुनावपछि यो गठबन्धन फ्रेजबाट निकालेको आयुषको डल्ला जस्तै पग्लिने पनि बताउनुभयो फ्रिज बड़ आइस का डला हरिक आइस होना ये फ्रिज में बनाइ आइस ये ढल्ला बाहर राखदे एक, राख एक पग्लिए अध्यक्ष ओलीले आफ्नो पार्टी निकट नेपाल निजामती ने कर्मचारी संगठनमा आबद्ध कर्मचारीहरूलाई जुनसुकै पार्टीको भए पनि वर्तमान सरकारलाई सहयोग गर्न निर्देशन दिनुभयो जनताको सेवा गर्ने हो कर्तव्य निष्ठ भएर सेवा गर्ने हो त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन आफ्नो कर्तव्य नियम कानुन बमोजिम नियम कानुनको परिधिभित्र रहेर रह। आफ्नो कर्तव्य जुनसुकै सरकार आओस् कर्मचारीहरूले कुनै पार्टीको सदस्य नभएर राष्ट्रको सेवकको रूपमा सेवा पुर्याउनु पर्ने ओलीको धारणा रहेको छ माउन्टेन समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब बाँकी समाचार नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एमालेबाट चोइटिएर गएकाहरू समाप्त हुने बताउनु भएको छ शनिबार नेपाल निजामती कर्मचारी संगठनको आठौं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले एमालेबाट चोइटिएर जानेहरूको भविष्य नभएको बताउनु भयो उहाँले एमालेको चरित्र विभाजन र विखण्डन नभई एकताको पक्षपो पोषण गर्ने रहेको उल्लेख गर्दै विगतमा भएको विभाजन पनि नटिकेको बताउनु भयो विभाजनको भविष्य अन्धकार रहेको र विभाजन धेरै नटिकेर समाप्त हुने उहाँको भनाइ थियो पूर्व उभिने नेकपा एमालेको चरित्र हो त्यसकारणले विभाजन विभाजित भएर जानेहरू चोइटिएर जानेहरू ती रहने छैनन् ती समाप्त हुनेछन् हिजोदेखिका सबै कुराहरू हामी सम्झना गरौँ विभाजन टिकेन विभाजन थामिएन विभाजनको भविष्य अन्धकार अन्धकार थियो अहिले पनि छ छ त्यो त्यो समाप्त हुन्छ भन्ने कुरा बुझ्नुपर्ने जरुरत कार्यक्रममा बोल्दै एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले निजामती सेवामा भ्रष्टाचार मौलाएको भन्दै निजामती सेवाभित्र शुद्धिकरण आवश्यक रहेको बताउनु भयो उहाँले भ्रष्टाचारको अन्त्य नगरी देशलाई समृद्ध बनाउन नसकिने धारणा व्यक्त गर्नुभयो निजामती कर्मचारीबाट सरकार सञ्चालनमा भ्रष्टाचारलाई उन्मूलन गर्न जरुरी छ भ्रष्टाचारको अन्त्य नगरीकन त्यसलाई नियन्त्रण नगरिकन देशलाई समृद्ध बनाउन सकिँदैन त्यस कारणले भ्रष्टाचारका विरुद्ध नयाँ अभियान निजामती कर्मचारी सङ्गठनले चलाउन जरुरी छ उहाँले प्रशासन सञ्चालनको कार्यशैलीमा आमूल परिवर्तन गर्नुपर्ने पनि बताउनुभयो प्रशासनलाई उच्च प्रविधिहरूसँग जोड्दै आधुनिकीकरण गर्न जरुरी रहेको उहाँको भनाइ छ अमेरिकी सहायता निकाय मिलेनियन च्यालेन्ज कर्पोरेसन एमसेसए को अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा सत्ता गठबन्धनभित्र जारी किचलो अझै लम्बिने सङ्केत देखिएको छ सत्तारूढ दलकै विभिन्न दलहरूमध्ये केही विलम्ब नगर्ने र केही हतार गर्न नहुने बीचको बे विवाद चर्किने स्थिति पैदा भएको छ यसैबीचमा मुख्य विपक्षी दल नेकपा एमाले समेत एमसएसए विवाद चर्काउन नहुने पक्षमा सत्रको सेप्टेम्बरमा नेपाल र एमसिसी बीच भएको कम्प्याक्ट सम्झौतापछि सरकारले अर्थ मन्त्रालय मार्फतको विकास समिति मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिए मार्फत परियोजनाका आधारभूत काम अघि बढाएको थियो यसको खर्च सरकारले बेहोरिरहेको छ एमसिसीको अनुदान सहायताका परियोजना अघि बढाउन सरकारले एमसिसी कम्प्याक्ट सम्झौतामा उल्लेख गरेका छवटा पूर्व शर्तमध्ये संसदबाट सम्झौता अनुमोदन गर्नुपर्ने मुख्य काम नै अड्किएको छ एमसिसीको परियोजनामा पचास करोड अमेरिकी डलर अनुदान सहायतामा कार्यान्वयन हुने विद्युत प्रसारण लाइन र सड़क परियोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजना घोषणा गर्नेदेखि विद्युत नियमन आयोग गठन गर्ने भनिएको छ यसलाई पारित गराउन सत्ता नेतृत्वकर्ता कंग्रेस तयार छ तर सत्ता गठबन्धनको मुख्य घटक माओवादी केन्द्र यसको विपक्षमा उभिएको छ एमसिसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्न नहुने कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की बताउनुहुन्छ एमसिसी संसदबाट पास गराउनका लागि सबैबीच सहमतिको खाँचो रहेको कानुन मन्त्री कार्कीको भनाइ छ सहायताको इतिहासमा यति ठुलो अनुदानको र रकम अहिलेसम्म आएको थिएन यसलाई पाँच वर्षमा हामीले पुरा गर्नु पर्थ्यो तर पाँच वर्षमा पुरा गराउनको सक्दा चार वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन यता एमसिसीलाई आन्तरिक राजनीतिको किचलोको विषय बनाउन नहुनेमा प्रमुख प्रतिपक्षी एमालेको पनि एकमत छ विगतमा एमाले, एमाले नेतृत्वको सरकारले एमसिसी पास गर्न खोज्दा वर्तमान सत्ता गठबन्धनकै दलहरूले सड़कमा आगो बालेको भन्दै सम्झौता गलत भए किन सम्झौता गरेको भन्ने प्रश्न एमालेको छ अघिल्लो सरकारले गरेको भए पनि अगाडि भन्दा आगो उहाँहरूले सम्झौता गर्ने उहाँहरू गाली खाने केपी ओली सम्झौता गर्ने उहाँहरू गाली खाने हामी त्यति बेलाका सरकारमा रहेका मान्छेहरू यदि त्यो गलत थियो भने सम्झौता किन गर्नुभयो तपाईँहरूले यदि सही थियो भने त्यसलाई पास हुनबाट रोक्नुभयो किन तपाईँहरूले अनि आज प्रतिपक्षको सहयोग खोजिरहनु भएको छ एमसिसी अनुदान सहायता सम्झौतालाई धेरै गिजोल्नुभन्दा यसमा स्पष्टताको इस जरुरी छ नेपालको विकासको प्राथमिकता र राष्ट्रिय स्वार्थ हेर्ने हो भने यो सम्झौतामा धेरै किचोलोमा अल्झनु उचित होइन यसमा इस स्पष्ट दृष्टिकोणसहित अनुमोदन गर्ने या नगर्ने भन्ने छिट्टै निर्णय गर्नुपर्छ माउन्टेन टेलिभिजन एसडी ललितपुर जनकपुरको कुर्थाबाट जयनगरसम्म चलाउन भनेर नेपालमा रेल भित्रिएको एक वर्ष पुरा भएको छ नेपालले विस्तार गरी भारतले विस्तार गरिदिएको ब्रोडगेज मार्गको उच्च गति परीक्षण भइसक्दा पनि करिब एक अर्बमा किनेर ल्याएको रेल चलाउन सरकारले सकेको छैन करसहित करिब एक अर्ब बढी रकम खर्चेर ल्याएको रेल तत्कालै चल्न सक्ने अवस्था छैन दुई हजार साल असोज दुई गते नेपाल आएका रेलहरू अहिले धनुषाको इनरुवामा खुल्ला आकाश पनि त्रिपाल ओढेर पार्किङमा छ रेललाई सुरक्षित गर्न लगाइएको त्रिपाल फाटेर धुजा धुजा भइसक्दा पनि रेलले सेवा दिन थालेको छैन नेपाल रेलवे कम्पनीले जिम्मा पाए पनि कहिले कर्मचारी त कहिले कानुनको का अभावका कारण देखाएर रेल चलाइएको छैन लामो समयसम्म पार्किङमा राख्दा नयाँ रेलमा खिया लाग्न थालिसकेका छन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले तामझामका साथ रेल ल्याए तापनि त्यसले प्रभावकारीता पाउन सकेन रेलको आशा निराशामा परिवर्तन हुँदै गएको जनमानसको अभिव्यक्तिबाट प्रष्ट देखिन्छ रेल गुड्दैन दे दे, के पाछ भन्छ चल्दैन यस्तै त हो नि अब यहाँका नेताहरू नै यस्तै नेता हामीले पठाएछौँ अब के अब गरी नै अब ढिकार बसी आफैले आफैले ढिकार बसी हुन्छ नेपालीहरूले केपिओली सरकारको तत्कालीन सरकारले रेल चलाउने वातावरण बनाउन राष्ट्रिय सभाले संशोधन गरेको रेलवे विधेयकको मस्यौदालाई रेलवे अध्यादेशका रूपमा ल्याइएको थियो कर सहित करिब एक अर्ब रुपियाँ खर्च गरेर रे ल्याइएको रेल तत्कालै अवस्थामा चल्न नसकेको हुँदा रेल सञ्चालनमा नआएको हो सरकारले ल्याएको रेलवे अध्यादेश संसदमा टेबल भए पनि पास नहुँदै निष्क्रिय बनेको छ रेल आउँछ भनेर सपना सपना देखाउँछ देखाउँछ चुलोमा ग्यास पाइपलाइन आउँछ भनेर कहिले पेट्रोल खाने हामी हाम्रो नेपालमा भेट्यो भनेर सपना देखाउँछ तर कुनै किम कुराको पनि कार पाएको छैन त्यसो भएको हुनाले अब सबै नै जागरुक हुनुपर्ने अवस्था आउँछ लगभग एक अर्बको लागतमा किनिएका ती रेलका सेटहरू पछि धनुषाको इनरुवा स्टेसनमा त्रिपलले ढाकेर रा राखिएका छन् पालले ढाकेर राखिएको रेलको पाल गयो तर सञ्चालनका लागि भने गतिलो पहल भएन गत वर्ष आजकै दिन डेढ महिनाभित्रै रेल सञ्चालनमा आउने दावी गरिएको थियो भारतसँग खरिद गरेर ल्याइएका ती रेलहरू खुल्ला आकाश मुनि नै राखिएकाले खिया लाग्न थालेको छ यसका साथै रेल नगुड्दा ठाउँ ठाउँमा रेलवेका क्लिपहरू समेत चोरी भइरहेका छन् बिना पूर्व तयारी रेल सञ्चालनमा ल्याएका कारण नै रेल सञ्चालनमा नआएको हो माउन्टेन टेलिभिजन एसडीका लागि बटुकराजगिरीको रिपोर्ट उपत्यकामा मनाइने ए ए पर्व अर्थात् इन्द्र जात्रा शनिबारबाट सुरु भएको छ लगातार आठ दिनसम्म मनाइने यो जात्राको स्वरूप हरेक कालखण्डमा परिवर्तन हुँदै आइरहेको छ पछिल्लो समय जात्राहरू शासन सत्ता परिवर्तन भएसँगै काठमाडौँमा मनाइने जात्राहरूको पनि स्वरूप परिवर्तन भइरहेको छ कोरोना महामारीका कारण लगातार दुई वर्षसम्म सामान्य रूपमा मनाइएको इन्द्र जात्रा यो वर्ष भने ठुलो मानिसहरूको भिडभाडका बेच सुरु गरिएको छ उपत्यकामा मनाइने पर्व इन्द्र जात्रा शनिवारबाट शुरू भएको छ हरेक वर्षको भाद्र शुक्ल द्वादशीका दिन यो जात्रा शुरू हुन्छ हनुमान ढोकामा छत्तीस हात लामो लिङ्गो ठड्याएर इन्द्र जात्रा पर्वको शुरूआत गर्ने गरिन्छ शनिबार बिहानै लिङ्गो ठड्याएर जात्राको औपचारिक शुरूआत गरिएको छ आठ दिनसम्म मनाइने यो जात्रालाई नेपाली धर्म संस्कृति तथा काठमाडौँ उपत्यका वासीले महत्वका साथ मनाउने गर्छन् इन्द्र जात्राका अवसरमा मरुटोलमा रहेको मरूस र सिल्यसत्तलको बीचमा अग्लो डबली बनाई चार सिंहमाथि रहेको खटमा डोरीले बाँधेर राखिने सत्ताको प्रतीक मानिन्छन् इन्द्र इन्द्रजात्रा पर्व खास गरेर काठमाडौँ उपत्यकाका किसानहरूले मनाउने प्रचलन शुरू गरेको इतिहास रहेको छ इन्द्र जात्राको शुरूआत इन्द्रदेवले नै गरेको मान्यता रहिआएको छ भगवान इन्द्रले आफ्नो पूजा नगर्ने डरका कारण धरतीमा अतिवृष्टि गराएर खेतीबाली सखा पारिदिने आफूप्रतिको आस्थामा कमी आउन नदिन कहिले अनावृष्टि गराउने त कहिले अतिवृष्टि गराएर काठमाडौँवासीलाई तर्साउने गर्थे एक दिन इन्द्र भगवानले आफ्नै आमालाई वसुन्धराको व्रतका निम्ति पूजा सजाउन स्वर्ग लुकका राजा इन्द्र काठमाडौँमा आई पारिजातको फूल टिप्न खोज्दा यहाँका किसानले उनलाई समातेर दुई पाता कसी सड़कमा राखेको र आफूलाई दुःख दिने इन्द्र राजालाई समातेको खुसियालीमा किसानहरूले यो पर्व मनाउन सुरु गरेको किम्वदन्ती छ इन्द्र देवताको प्रतीकको रूपमा लिङ्गो ठड्याएर यो जात्रा मनाइन्छ यो जात्रा सयौं वर्षदेखि काठमाडौँमा मनाउने गरिएको छ सा। र सांस्कृतिक सहर काठमाडौँ भक्तपुर ललितपुरमा विशेष रूपमा मनाइन्छ इन्द्र जात्राको उद्धम स्थल हनुमान ढोका दरबार क्षेत्र रहेको छ यहाँ बाह्रौंदेखि अठारौं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिर छन् भाद्र शुक्ल द्वादशीका दिन लिङ्गो ठड्याएपछि इन्द्र जात्रा विधिवत रूपमा शुरू हुन्छ उक्त लिङ्गु जात्रा शुरू भएको आठ दिनपछि बागमती नदीमा विसर्जन गरेपछि जात्रा औपचारिक रूपमा समापन हुन्छ माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको लामो समय बन्द रहेका काठमाडौँ उपत्यकाका विद्यालयहरू खोल्ने वा नखोल्ने बारे अन्यलता बढेको छ कोरोनाको जोखिम कायम नै भएकाले र सरकारले पनि हतारमा विद्यालय खोल्न नहुने जनाएपछि उपत्यकामा विद्यालय खोल्ने नखोल्ने भन्नेमा अन्यल बढेको हो कोरोनाका कारण लामो समय बन्द रहेका शैक्षिक संस्थाहरू सञ्चालन गर्ने वा नगर्ने भन्नेमा दुई मत देखिएको छ असोज एक गतेदेखि विद्यालय खुल्ने तयारी भइरहेका बेला काठमाण्ड जिल्ला प्रशासनले विज्ञप्ति जारी गर्दै भौतिक उपस्थितिमा विद्यालय खोल्न रोक लगाएपछि अन्यल बढ़ेको हो काठमाण्डुका कतिपय नगरपालिकाले आंशिक रूपमा विद्यालय खोलिसकेका छन् भौतिक रूपमा विद्यालय नखुले पनि धेरै ठाउँमा अनलाइन कक्षा भइरहेका छन् तर त्यो पर्याप्त नभएका कारण विद्यालय खोल्नुपर्ने सरकारवालाको भनाइ छ एउटा टिचरले अब फिजिकलमा त ध्यान दिन सक्दैन यहाँ भने त्यो अनलाइनमा उसले कतिजनालाई केयर गरे होला भने मलाई त्यसले गर्दाखेरि के भने ज्ञान पक्षभन्दा सिप पक्ष कमजोर हुँदै गएको छ यो भनेको चाहिँ खतरनाक कुरा हो अब अभिभावकहरू तपाईँको बसमा कोचाकुच गरेर हिँडेको हुन्छ होइन त्यहाँ सिट नभएर म बस दिनु भन्दैन क्या उसले कोचिएर जान्छ त्यहाँ आफूहरू कोचाकोचो भएर चाहिँ बसमा जानुहुन्छ भने बच्चाहरू गएर मिलाएर चाहिँ तपाईँको चाहिँ यस्तै दुरी कायम गरेर बस्न चाहिँ स सक्नु पऱ्यो नि त भन्ने चाहिँ मेरो भनाइ हो कि अभिभावकहरूको अब तर दसैँ अगाडि खोल्नुपर्छ भने पनि म सहमत चाहिँ छैन किन दसैँ पछाडि पूर्वाधार तयार गरौँ दसैँ पछाडि चाहिँ खोलौँ विद्यालयहरूको छाता संगठन प्याप्सनले यसबारे ठोस निर्णय लिन सकेको छैन काठमाडौँ उपत्यकामा अहिले आंशिक रूपमा विद्यालय खुलेका छन् भने ललितपुरका केही विद्यालय सञ्चालनमा छन् तर कतिपय विद्यालयहरू दशै अघि भौतिक रूपमा सञ्चालन गर्ने छाँट देखिएको छैन भने अभिभावकहरू पनि जोखिम मोलेर आफ्ना बच्चाहरू विद्यालय पठाउन तयार छैनन् जोखिम कायमै रहेका बेला हतारमा भौतिक रूपमा विद्यालय सञ्चालन गरे पछुताउनु पर्ने पेम्सन एन्ड पेसनको पेप्षन पनि अब अप्ठ्यारो त छ अहिले तत्काल हामीले चाहिँ स्कुल खोलिहाल्यौँ भने अब हामीलाई पनि त गाह्रो छ आर्थिक रूपमा चाहिँ म्यानेजमेन्ट गर्नलाई गाह्रो छ अहिले अभिभावकले त अहिले तत्काल दसैँ आइरहेछ पेमेन्ट त गर्दैन गाह्रो छ भन्ने खालको उहाँहरूको पनि अलिक दोधार खालकै कुरा छ तर तर स्थानीय तले चाहिँ एक खालको बाल हट गरिरहेछ कि यो पर्छ जबरजस्ती पर्छ भनेर छ किनभने उसले चाहिँ त्यहाँ त्यो मापदण्डहरू पुरा गर्नलाई उसले उसको तहले चाहिँ त्यो अनुगमन गर्न सक्नु पऱ्यो उसले उसले त त्यो गर्न सक्दैन शिक्षा विकास तथा समन्वय इकाईको तथ्याङ्क अनुसार काठमाडौँ जिल्लामा एक हजार एक सय चालिस निजी र दुई सय पचहत्तर सामुदायिक गरी एक हजार चार सय पन्ध्र विद्यालय रहेका छन् महानगरपालिका भित्र मात्र तिरानब्बे सामुदायिक र छ सय बयालिस संस्थागत विद्यालयहरू छन् दशैँपछि पनि विद्यालय खोल्न कोरोना जोखिम विश्लेषण गर्नुपर्ने अवस्था छ त्यसैले सरकारले लामो समय बन्द रहेको पठन सञ्चालन गर्नका लागि नयाँ रणनीतिका साथ अघि छ. नभए उसै त नेपालको खसकीको शिक्षा प्रणाली झनै तहस नहस नहोला भन्न सकिन्न माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साकेका साथमा अप्सरा गौतम काठमाडौँ काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाले एक्काइसवटा गणेश मन्दिरको पुनर्निर्माण सम्पन्न गरेको बताएको छ शनिबार महानगरपालिकाका मेयर विद्या सुन्दर साकेले एक्काइसौँ गणेश मन्दिरको उद्घाटन गर्नुभएको थियो इनाखा स्थित मन्दिर उद्घाटनपछि काठमाडौँ महानगरपालिकाका मेयर साकेले महानगरपालिकाको पहिलो उद्देश्य नै संस्कृति र सम्पदाको संरक्षण गर्नु रहेको बताउनु भएको छ महानगरपालिकाले प्राथमिकताको साथ भूकम्पले क्षति पुगेका संरचनाको पुननिर्माण गरिरहेको बताउनु भएको हो उहाँले काठमाडौँ महानगर पालिकाभित्र रहेका बत्तीसटै ओडाका पुरातात्विक तथा ऐतिहासिक कुराहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ मेयर साक्यले कतिपय स्थानमा पुरातत्त्व विभागसँग समन्वय नहुन नसकेको र गुठीसँग समन्वय नहुँदा सम्पदा पुननिर्माणमा समस्या भइरहेको पनि बताउनु भएको छ उहाँले गुठीको नाममा धेरै सार्वजनिक जग्गा भएकोले महानगरलाई लेजमा दिन पनि आग्रह गर्नुभएको छ अमेिससँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन् माउन्टेन समाचारमा पालो भाइको छ विश्रामको विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको भदौमा देशभर सत्तरी हजार घर जग्गा किनवेश हुँदा राजस्व सङ्कलनमा सोह्र प्रतिशतले वृद्धि भएको छ साउनमा चार अर्ब छ करोड रुपियाँ रजिस्ट्रेसन शुल्क सङ्कलन भएको थियो भने भदौमा यस्तो शुल्क चार अर्ब सत्तरी करोड रुपियाँ सङ्कलन भएको छ कारोबारमा सङ्ख्याका हिसाबले सबैभन्दा साउनमा धेरै भएको तथ्याङ्कले देखाएको छ तर भदौमा मूल्याङ्कन बढी भएका घर जग्गाको कारोबार भएको मालपोतका अधिकारीहरूले बताएका छन् साउनमा देशभर पचहत्तर हजार घर जग्गा किनबेच भएकोमा भदौमा सत्तरी हजार घर जग्गा मात्रै किनबेच हुँदा पनि करोड बढी राजस्व भएको छ थोरै घर जग्गा किनबेच भए पनि महँगा घर जग्गा किनबेच हुँदा राजस्व सङ्कलनमा वृद्धि भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ उपत्यकामा आठवटा कार्यालयबाट भदौमा नौ हजार पाँच सय घर जग्गा किनबेच भएका छन् साउनमा भने यी आठ कार्यालयबाट दस हजार एक सय तेइस घर जग्गा किनबेच भएका थिए साउनको तुलनामा उपत्यकामा छ सय कम घर जग्गा किनबेच भएका छन् भदौमा उपत्यका बाहिर साठी हजार हाराहारी मात्रै घर जग्गा किनबेच भएका छन् साउनमा भने उपत्यका बाहिरबाट पैँसठी हजार हाराहारीमा घर जग्गा किनबेच भएका थिए सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका मुख्य समाचार पुनः नेपाली जनताले आफ्नो संविधान आफै लेख्ने अवसर प्राप्त गरेको सात वर्ष पूरा संविधान दिवसमा भारतीय प्रधानमन्त्रीदेखि अमेरिकी राष्ट्रपतिसम्मको शुभकामना सत्तारूढ गठबन्धनका नेताहरूले पार्टीबाट मन्त्री समेत छान्न सकेनन् अधिकांश मन्त्रालय अस्त व्यस्त सरकार आन्तरिक कलहमै रुम लियो मन्त्रालय भागवण्डादेखि अध्यादेश हुँदै एमसिसीसम्म आइपुग्दा गठबन्धनका दलहरू बिच अविश्वास तुलिँदै दे, मन्त्रीमण्डल देखि महत्त्वपूर्ण विधेयकहरू अलपत्र सरकारले अखरबौं रुपियाँ तलमाथि पर्ने गरी सेटिङमा करका दरहरू हेरफेर गरेको ओलीको भनाई गठबन्धन सरकारलाई आइसको डल्लाको उपमा भारतबाट खरिद गरेर नेपाल ल्याइएको रेल एक वर्ष पुग्दा समय सञ्चालनमा आउन सकेन कर सहित करिब एक अर्ब बढी रकम खर्चेर ल्याएको रेल त्रिपाल ओडेर बस्न बाध्य अफगानिस्तानमा छात्रहरूको अध्ययनको लागि विद्यालय खुला गरेको तालिबान सत्ताको शिक्षा मन्त्रालयद्वारा जानकारी छात्रहरूको बारेमा भने मौन